दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुवर। दर्शकवृन्द अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। श्री पञ्चमीका अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना। बालबालिकालाई विद्यालयहरूमा अक्षर आरम्भ। म्याग्दीको गलेश्वर धामबाट पूजाआजा गरी कालीगण्डकी नदीका शिलाको विदाई। भारतको अयोध्यामा भगवान रामको प्रतिमा बनाइने। देशका हर स्वास्थ्य समस्याको पहिचान गरी सुधार गर्ने स्वास्थ्य मन्त्री गिरीको प्रतिबद्धता। सङ्कटमा रहेको अर्थतन्त्रलाई समेत ट्र्याकमा ल्याइने। बैंक मर्जरले सेवाग्राहीलाई शास्ति। ट्रान्सफरदेखि बैंकिङ सेवामा एकरूपताको समस्या। र गोर्खाको उच्च भूभागमा लगातार हिमपात। बाली सप्रने भन्दै कृषक प्रसन्न। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ श्री पञ्चमी र सरस्वती पूजाको प्रसङ्गबाट। श्री पञ्चमी तथा वसन्त पञ्चमी पर्व। यस अवसरमा सरस्वती मन्दिर, विद्यालय, शैक्षिक प्रतिष्ठान तथा साधना केन्द्रहरूमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिँदैछ। विद्यार्जन, गायन, भाषण कला, कलाकारिता, सङ्गीत क्षेत्रका साधकहरूले भक्तिभावले देवी सरस्वतीको निष्ठापूर्वक पूजा गर्ने परम्परा छ। माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई विद्याकी देवी सरस्वतीको जन्मदिन मानेर उनको पूजा आजा गर्ने चलन छ। देवी सरस्वतीलाई वाणीकी देवी वाग्देवी वा वागेश्वरी, कलाकी देवी भारती, शब्द र सङ्गीतकी देवी शारदा भनेर सम्बोधन गरिन्छ। सरस्वतीको जन्मदिनलाई सरस्वती पूजा विद्याश्रीले सम्पन्न दिन मानेर श्री पञ्चमी भनिन्छ। यसै दिनदेखि वसन्त ऋतु आरम्भ भएको मानिने हुँदा वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेद लगायतका ग्रन्थहरूमा सरस्वतीलाई ज्ञानकी देवीका रूपमा प्रार्थना गरिएको छ। नीर क्षीर छुट्याउन सक्ने पक्षी हाँसमा चढेकी, सेतो वस्त्र पहिरेकी माता सरस्वती हातमा वीणा, पुस्तक, स्फटिकको अक्षमाला र कमल लिएर अभय मुद्रामा स्थित भएको सरस्वतीको रूप चित्रण गरिएको छ। पुस्तक, कलम, कुची, बाजा गाजामा पनि सरस्वतीको वास भएको मानेर पूजा आजा गर्ने चलन छ। श्री पञ्चमीका दिन बिहानै उठेर स्नान गरी टीका, फूल, प्रसाद लिएर नजिकैको सरस्वती मन्दिरमा गई माता शारदाको दर्शन र पूजा आजा गर्ने अनि घरमा आई आफ्ना पुस्तक, कापी, कलमको पनि पूजा गर्ने चलन छ। ससाना बालबालिकालाई यसै दिन अक्षर आरम्भ गराइन्छ भने ज्ञान र कलाका साधकहरूले पनि यसै दिनदेखि साधनाको थालनी गर्ने चलन छ। सरस्वतीको पूजा गरी 7 वटा अक्षता निलेमा अक्षय ज्ञान शक्ति प्राप्त हुने विश्वास छ। यस दिन पोखराको विन्ध्यवासिनी, तेर्सापट्टिमा रहेका सरस्वती मन्दिर तथा प्रदेशका विभिन्न सरस्वती मन्दिर तथा विद्यालयहरूमा विद्यार्थी तथा भक्तजनको भिड लागेको छ। श्री पञ्चमीलाई शुभ साहित्यको दिन मानिने हुँदा विवाह, व्रतबन्ध जस्ता शुभ कार्यको साइत जुराउन नपर्ने र यसै दिन गर्ने जनविश्वास छ। यसै दिन ससाना शिशुहरूको नाक कान पनि छेडिदिने गरिन्छ। श्री पञ्चमीदेखि वृक्ष वनस्पतिमा नयाँ पालुवा देखिएर वसन्त ऋतु लाग्ने भएकाले यस दिन कामदेव र रतिको पूजा गरिन्छ। लोकमा वसन्त पञ्चमीदेखि श्रृङ्गार रसको धुन बजाउन थालिन्छ। श्री पञ्चमीदेखि वर्षायाम र नाग पञ्चमीदेखि हिउँदयाम सुरु हुने लोककथन छ। वसन्त पञ्चमीलाई रङको पर्व फागु प्रारम्भ भएको पनि मान्ने गरिन्छ। यसै दिनदेखि वर्षायाम लाग्ने र खेतीपातीका लागि हलो, कोदाली
तयार पारी पूजा गरेर हलसारो गर्ने पनि चलन छ। यसै दिन पुस्तक दिवस पनि मनाउने गरिएको छ। श्री पञ्चमी विद्या र सङ्गीतकी प्रतिरूप देवी सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन। साना बालबालिकाका निम्ति अक्षरारम्भ गर्ने दिन। धार्मिक स्थलहरू र विद्यालयहरूमा सरस्वती देवीको पूजा गरिएको छ। हामीले विद्यार्थी, शिक्षक, अभिभावक लगायतका श्रद्धालुसँग श्री पञ्चमीको महत्त्वबारे सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। आजको दिन हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो हिन्दू धर्म अनुसार विद्याकी देवी भनेर मानिने सरस्वती माताको पूजा गरिन्छ, पूजा अर्चना गरिन्छ। हाम्रो बच्चाहरूलाई पनि हामीले त्यही किसिमको आफ्नो संस्कृति, आफ्नो धर्मको बारेमा ज्ञान होस्, उनीहरूमा आफ्नो कल्चरको विकास होस् भन्ने हामीले त्यो चाहन्छौँ र त्यसैको लागि हामीले आफ्नो पौराणिक कालदेखि चलिरहेको यो संस्कृतिलाई हामीले सधैँ आफूले अँगालेर लिएर हिँडेका छौँ र यसै क्रममा आज पनि हामीले हाम्रो यहाँ सरस्वती हजुरहरूले देख्न सक्नुहुन्छ, सरस्वती बनेर बस्नुभएको छ हाम्रो एउटा सानो नानी, उहाँको पनि सरस्वती वन्दना हामीले अहिले गर्न गइरहेका छौँ। र हाम्रो आजको दिन हाम्रो पहिलादेखि नै यो अक्षर शुभारम्भको दिन भनेर मानिन्छ र धेरै विद्यार्थीहरू आज भर्ना हुन आजको दिन शुभ दिन भनेर मानिने भएकोले भर्ना हुन पनि लिएर आउनुहुन्छ। हिजो अस्तिदेखिबाट नै हाम्रो एक हप्ता पहिलादेखि नै पनि धेरै एडमिसन्सको लागि इन्क्वायरिजहरू, बुकिङ्सहरू भइसकेको छ र आज सबैजना आफ्नो पेरेन्ट्सहरूले बच्चाहरूलाई लिएर पहिलो दिन पहिलो अक्षर शुभारम्भ गरेर स्कुलमा एडमिसन गर्नलाई पनि उहाँहरूले आजकै दिन कुरेर बस्नुहुन्छ र आज हाम्रो त्यो पनि कार्यक्रम रहेको छ। पूजा अर्चना गर्छौँ दिनभरि, बच्चाहरूलाई यहाँ केही कविता वाचनका कार्यक्रमहरू पनि छन् अनि त्यसै गरेर हामीले हरेक वर्ष विभिन्न तरिकाले आज यो हाम्रो संस्कृति सधैँ मनाइने सरस्वती पूजा त्यही अनुसारले मनाउन गइरहेका छौँ। सरस्वती पूजा हामीले जे माग्यो त्यही पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था रहेको छ अनि हामीले पनि कोसिस गर्नुपर्छ, मागेर मात्रै पुरा हुन्छ भन्ने हुँदैन। आज एकदम शुभ दिन मानिन्छ सरस्वती पूजाको दिन, श्री पञ्चमी भनिन्छ होइन। एकदम राम्रो दिन मानिन्छ। बिहा बर्तन हेराउन अर्न पर्दैन, सबैले आज बिहा पनि भव्य हुन्छ, बर्तन हुन्छ, शुभ कार्य राम्रो हुन्छ। आज शुभ कार्यहरू राम्रो हुन्छ। महत्त्व भनेको सरस्वती पूजा यो विद्यालयहरूमा सरस्वती पूजाको एकदम महत्त्व हुन्छ। अनि आजको दिनमा चाहिँ अब पहिलेदेखि नै चलिआएको चलन आफ्नो अब स्कुल जाने विद्यार्थीहरू भयो या पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ होइन, सबैजना चाहिँ अब सरस्वती मातासँग आएर दर्शन गर्ने, आशीर्वाद लिने चलन छ र यो दिन चाहिँ एकदमै शुभ मानिएको छ हरेक कार्यको लागि, चाहे त्यो विवाह होस्, व्रतबन्ध होस् या सानसानो बच्चाहरूको लागि नयाँ स्कुलको आरम्भ होस् होइन, सबै कुराको लागि एकदम शुभ मानिएको छ। र आजबाट वसन्त पञ्चमी पनि भएको हुनाले जाडो महिना सकिएर आजबाट चाहिँ वसन्त ऋतुतिर जाने पनि छ, त्यही भएर आज न्यानो पनि भएको छ हामीलाई है। हजुर, सरस्वती भगवान भनेको विद्याको देवी हो नि त। विद्यादान गर्ने विद्यार्थीहरूको लागि सबैलाई ज्ञानहरू छर्ने देवी भएको हुनाले सरस्वती माता आफ्नो जीवनमा हरेक मोडमा आइपर्ने ज्ञानहरू विद्याको दान गर्नको लागि सरस्वती माताले सही पथ प्रदर्शन गर्नुहोस् भनेर आज सरस्वती पूजा मनाइन्छ। त्यो बिङ अ स्टुडेन्ट होइन के हुन्छ भने सरस्वती माताप्रति आफ्नो आस्था हुन्छ कि सरस्वती माता हे भगवान मलाई चाहिँ हरेक मोडमा सही विद्या दिनुहोस्, सही ज्ञान दिनुहोस्, सही डिसिजन लिने चाहिँ क्षमता दिनुहोस्, सही पथ प्रदर्शन गर्नुहोस् भनेर यो आस्थाको कारणले चाहिँ यहाँसम्म डोरियो आज मन्दिरमा। मेरो धेरै ज्ञान बढोस् अनि यहाँ आउने सम्पूर्ण मान्छेहरूको नि दर्शन गरेर उनीहरू नि ज्ञान बढोस् भनेर। सरस्वती पूजा भनेको यस्तो हो, यो एक वर्षमा एकचोटि आउनुहुन्छ र सबैलाई आशीर्वाद दिनुहुन्छ। सबैजना मिलिजुली पूजा गर्छ, सबैले आफूले सोचेको मनको कुराहरू भन्छ र मनकामना होस् भनेर भन्छ र पुरा पनि हुन्छ।
हामीले लाखौँ करोडौँ अहिले एससी दिने विद्यार्थीहरूले भन्छ भगवान् मलाई एससीमा पास गराइदिनु होला। त सबैले एससीमा केही त केही के अरे आफ्नो मनमा भएको कुराहरू माग्छ, के अरे भगवान्ले पनि भएको कुराहरू के अरे पुरा पनि गर्छ। यस्तै यस्तै महत्त्वहरू छ। विद्यार्थीहरूको लागि चाहिँ सरस्वती पूजा एकदम धेरै नै महत्त्व छ है। उनीहरूको जीवनमा चाहिँ पहिलो आरम्भ नै अक्षरको पहिलो आरम्भ नै हामीले चाहिँ सरस्वती पूजाको दिनबाटै गरेको हुन्छौँ र यही धार्मिक हिसाबले गर्दा पनि आज पनि धेरै बाबु नानीहरू पनि आफ्नो अक्षर आरम्भको लागि चाहिँ यहाँ सरस्वती पूजा गर्नको लागि आउनुभएको छ। सांस्कृतिक हिसाबले पनि एकदम धेरै महत्त्व राखिरहेको छ यस सरस्वती पूजाले। हामीले यस मन्दिरको परिसरमा रहेर मन्दिरको परिसरमा मात्र नरहेर हामी विद्यालयमा पनि सरस्वती पूजा गरेका हुन्छौँ है। र हाम्रो विद्यालयहरूमा चाहिँ अरू मूर्ति नभए तापनि सरस्वतीको मूर्ति चाहिँ भइरहेको हुन्छ कि ज्ञानको खानी हैन, ज्ञानको भण्डार भनेर सरस्वती मातालाई चिनिन्छ। र धेरै ठाउँमा आज अक्षर आरम्भको लागि पनि सरस्वती पूजाको कार्यक्रमहरू गरिरहेको छ। अब यस्तो छ, यो श्रीपञ्चमीको दिनलाई चाहिँ एकदमै राम्रो दिन मानिन्छ अनि कुनै प्रकारको हेराइचराइ नगरिकन कुनै प्रकारको चाहिँ पूर्वानुमान यो गर्नै पर्छ भन्ने चाहिँ डेटहरू फिक्स गर्छन् जुन हाम्रो कल्चर छ। आज श्रीपञ्चमीको दिनमा चाहिँ डेट कुनै पनि फिक्स गर्न पर्दैन। यो चारै ढोका खुला हुने अनि चारैतिरबाट शुभ हुने दिन भएको हुनाले आज बच्चाहरूको नाक कान छेडाउन चाहिँ दिन नहेराइकन आज छेडाउने चाहिँ कल्चर छ। अब यो चाहिँ जाडो महिनाकै बेला पर्यो, गर्मी नआइसकेको हुनाले जाडो महिनामा छेड्दा चाहिँ गर्मी जस्तो झ्याप्प पाकिहाल्ने समस्या चाहिँ हुँदैन। अनि अर्को चाहिँ यो पूर्वकालदेखिको मान्यता कस्तो भने बच्चाहरूको केही खोटी नभइकन जन्म्यो भने होइन केही छल कपट पनि हुने, अब केहीले छल्ने देखुन्टो लिएर बच्चाहरूलाई अब कुनै दुष्ट प्रकारले हेराइहरू हुने त्यस्तो तरिकाको हुन्थ्यो। अब पहिला पुलहरू बनाउँदा अब ठुल्ठुलो चाहिँ केही निर्माण कार्य गर्दाखेरि चाहिँ होइन बलिसरी दिने त्यस्तामा नि अब खोटी नभएको चाहिँ युज हुन्छ भनेर खोटी बनाउनको लागि चाहिँ खास नाक कान छेड्ने चलन चाहिँ आएको हो। अब यो नाक कान छेड्ने चलनमा चाहिँ अब आज छेड्दा चाहिँ कुनै प्रकारको दिन हेर्न नपर्ने, चारैतिरबाट शुभ हुने भएको भएर चाहिँ आज श्रीपञ्चमीको दिनमा छेड्ने हो। अनि श्रीपञ्चमीको बेला चाहिँ अब अलिक चिसो भएको कारणले नाक कान चाहिँ पाक्ने, छेडिसकेपछि इन्फेक्सन हुने डर पनि अलिक कम रहने भएको भएर आजको दिनलाई चाहिँ विशेष छेड्ने दिन भनेर मानिन्छ। पवित्र तीर्थस्थल गलेश्वर धाममा विशेष पूजा गरी कालीगण्डकी नदीका शिलालाई भारतको अयोध्या धाम पठाइएको छ। भगवान रामको बाल्यकालको प्रतिमा बनाउन शिला अयोध्या पठाइएको हो। म्याग्दीको बेनी नगरपालिका 6 गलेश्वर नजिकै कालीगण्डकी नदी किनारमा पहिचान गरिएको शिला गलेश्वर मन्दिर परिसरमा धार्मिक विधि अनुसार पूजा गरी विदाई गरिएको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले जानकारी दिनुभएको छ। यसअघि गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधि, गण्डकी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, म्याग्दीका बेनी नगरपालिकाका प्रमुख सुरत केसी, पण्डित भीमनाथ पराजुली, अयोध्या स्थित राम मन्दिर निर्माण समितिका प्रतिनिधि राजेन्द्र सिंह पंकज र जनकपुर स्थित जानकी मन्दिरका महन्त लगायतले कालीगण्डकी नदी किनारबाट उत्खनन तथा पहिचान गरिएका शिलाको गत माघ 1 गते पूजा गर्नुभएको थियो। कालीगण्डकी नदीको छेउबाट शिला भारत पठाइएको संकेतका रूपमा गण्डकी प्रदेश सरकारको सहयोगमा स्तम्भ बनाइने भएको छ। भारतको उत्तर प्रदेश अयोध्यामा निर्माणाधीन राम मन्दिरको भुइँतलामा नेपाली शिलाबाट निर्माण गरिने 5.5 फिट अग्लो रामलाल भगवान रामको बाल्य अवस्थाको प्रतिमा राखिनेछ। प्रतिमा निर्माणका लागि कालीगण्डकीको शिला अयोध्या लैजान लागिएको कालीगण्डकी नदीका सन्दर्भमा विद्यावारिधि गर्नुभएका कुलराज चालिसेले बताउनुभयो।
भूगर्भविद, शिलाविद, प्राविधिक तथा विज्ञ सहितको टोलीले 2 साताको समय लगाएर कालीगण्डकी नदी किनारमा शिलाको पहिचान गरेका थिए। म्याग्दीबाट पठाइएको शिला पोखरा हुँदै जनकपुर पुगेपछि मध्य प्रदेश सरकारले भारतलाई हस्तान्तरण गर्ने नगर प्रमुख केसीले बताउनुभयो। अयोध्या स्थित राम मन्दिर ट्रस्टका महासचिव चम्पत रायले भारतीय सञ्चार माध्यमलाई दिएको जानकारी अनुसार अर्को वर्षको माघे सङ्क्रान्तिमा रामलाको प्रतिष्ठा गरिने जनाइएको छ। नेपालबाट भारतको अयोध्या पठाउन लागिएको कालीगण्डकीको शिलाका कारण दुई देश बीचको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। म्याग्दीबाट संवाददाता अमृत बास्कुनेको रिपोर्ट। स्वास्थ्य मन्त्री पदम गिरीले ताप्लेजुङदेखि दार्चुलासम्मका समस्या पहिचान गरेर स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने बताउनु भएको छ। पर्वत सदरमुकाम कुस्म बजारमा आयोजित 7औं पर्वत महोत्सवको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री गिरीले देशको स्वास्थ्य क्षेत्रमा समस्याहरूको पहिचान गर्दै परिवर्तनको प्रत्याभूति दिने प्रतिबद्धता जनाउनु भएको हो। आफूले अहिले स्वास्थ्य क्षेत्रका विद्यमान समस्याबारे गहिरो गरी अध्ययन गरेको र समस्या पहिचानपछि जनतालाई महसुस हुने गरी काम गर्ने बाचा गर्छु उहाँले भन्नुभयो। मन्त्री गिरीले पर्वत जिल्लाका 7वटै स्थानीय तहमा आउँदो 5 वर्षभित्र सुविधा सम्पन्न अस्पताल खोल्ने गरी घोषणा गर्नुभयो। आगामी 5 वर्षभित्र जिल्लाका 7वटै पालिकामा अस्पताल हुन्छन्। डाक्टर, नर्स र ल्याब हुनेछ। सानोतिनो शल्यक्रिया पनि हुन्छ। कोही पनि उपचार नपाएर मर्ने अवस्था रहँदैन, मन्त्री गिरीले भन्नुभयो। फेरि स्वास्थ्य मन्त्रीले आफ्नो जिल्लाको मात्रै हेर्यो भन्ने पर्ला। यस्तो नभएर देशैभरका जिल्लामा यो सुविधा पुर्याउने उहाँले स्पष्ट पार्नुभयो। पर्वत जिल्लाका सबै पालिकाहरूमा 7 पालिकामा 7वटा अस्पताल हुन्छन्, डाक्टर हुन्छन्, नर्स हुन्छन्, स्वास्थ्य कर्मी हुन्छन्, ल्याब हुन्छ, बेड हुन्छन्, सानोतिनो शल्यक्रिया पनि गर्न सक्ने गरी अस्पतालहरू चल्छन्। स्वास्थ्य बिमा कार्यक्रमभित्र सबै जनता त्यहाँ आबद्ध हुन्छन्। कोही मान्छे पनि उपचार नपाएर मर्नु पर्ने स्थितिको अन्त्य गर्छौँ। त्यस ढङ्गले गाउँ गाउँमा अस्पतालहरू सञ्चालन गर्ने काम हाम्रो तर्फबाट हुन्छ। स्वास्थ्य मन्त्री गिरीले सङ्कटमा रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनु पर्ने अभिभारा अहिलेको सरकारमा आएको पनि बताउनुभयो। आज देशको अर्थतन्त्र सङ्कटमा छ। एकजनाले दिउँसै आफ्नो शरीरमा आगो लगाएर मृत्युवरण गरेको प्रसङ्गले आज देशभर सनसनी मचिएको छ। आत्महत्यालाई राम्रो मान्न सकिँदैन, तर पनि अर्थतन्त्र कति जर्जर भएको छ भन्ने सोचनीय कुरा हो उहाँले भन्नुभयो। आज देशको अर्थतन्त्र एक प्रसङ्ग उठ्यो। एकजनाले दिउँसै आफ्नो शरीरमा चाहिँ आगो लगाएर जुन मृत्युवरण भएको छ, यो प्रसङ्ग देशभरि सनसनी मचिएको छ। आफैमा आत्महत्या गर्ने कुरा राम्रो होइन, त्यसलाई राम्रो मान्न सकिँदैन, तर पनि परिस्थिति कति जर्जर भएको छ अर्थतन्त्रको भन्ने कुरा यो निकै सोचनीय विषय अवश्य पनि हो। बागलुङको तमानखोला गाउँपालिका 3 तमान गाउँमा बालगृह सञ्चालन गरिएको छ। जिल्लाको भौगोलिक विकट मानिने तमानको बालगृहमा यसअघि 16 जना बालबालिका रहँदै आएकोमा हाल 31 जना पुगेका छन्। आमाबुबा गुमाएका अनाथ बालबालिकाको लालन पालन र पढाउने जिम्मा तमानखोला गाउँपालिकाले लिएको छ। अघिल्लो पटक बालविवाह न्यूनीकरणदेखि जङ्क फुड रहित विद्यालय बनाउने अभियान थालेको गाउँपालिकाले यस वर्ष बालगृह सञ्चालनमा ल्याएको छ। बालगृहमा कक्षा 1 देखि 9 सम्म अध्ययन गर्ने बालबालिका रहेका छन्। गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले पालिकामा कुनै पनि बेसहारा बालबालिकाले दुःख नपाउन् भन्ने उद्देश्यले बालगृह सञ्चालन गरेको बताउनुभयो। बालबालिकालाई समय समयमा सिपमूलक तालिम दिने र आत्मनिर्भर बनाउने योजना समेत गाउँपालिकाले बनाएको बुढा मगरले बताउनु भएको छ। बालगृह सञ्चालन कोषमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र ओडा अध्यक्ष लगायतका जनप्रतिनिधिले समेत आफूले पाउने पारिश्रमिकको 5% रकम आफ्नो कार्यकाल अवधिभर बालगृहमा दिने गरी अभियान चलाइएको हो।
पोखरा विमान दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ लगिएका 48 मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका फरेन्सिकविद डाक्टर तुलसी कडेलले फरेन्सिक र फिङ्गरप्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको बताउनु भएको छ। 6 जनाको शव अत्याधिक जलेको हुनाले फरेन्सिक र फिङ्गरप्रिन्ट विधिबाट पहिचानमा समस्या भएकाले डिएनए विधिबाट पहिचान गर्ने प्रक्रिया सुरु गरेको कडेलले बताउनुहुन्छ। बागलुङको गलकोट नगरपालिका 5 स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी नगर अस्पताल बनाइएको छ। नगर अस्पतालको सबै मापदण्ड पूरा गर्न नगरपालिकाले दरबन्दी पूरा गर्ने, आवश्यक पूर्वाधार र सामग्रीको जोहो गर्ने तयारी गरेको छ। त्यसैका लागि हालको जग्गा कम भएकाले 2 रोपनी जमिन थप गर्ने तयारी समेत गरिएको वडा नम्बर 5 का अध्यक्ष पवन हमालले बताउनुभयो। 15 शय्याको अस्पताल बनाउने तयारीपछि संरचनात्मक सुधार गर्नुपर्ने आवश्यकता भएको हमालले जानकारी दिनुभयो। हाल 5 शय्या सञ्चालन भएको अस्पताललाई 15 बनाउन लागिएको हो। मनाङमा जाडो छल्न जाने परम्पराले सेवाग्राही नहुँदा कार्यालयका कर्मचारीको कार्यालय कुर्ने मात्र काम भएको छ। सेवाग्राही जिल्लामा नहुँदा कार्यालय सुनसान भएको छ। चिसोले गर्दा विकास योजनाका काम सबै ठप्प भएका छन्। केही स्थानमा विकास निर्माणका काम आंशिक रूपमा भइरहेकाले अनुगमन लगायतका कार्य भने गरिरहेको छ। सेवाग्राही नहुँदा अहिले कुनै पनि कार्यक्रम भएका छैनन्। काम नभएपछि भुक्तानीका काम पनि ठप्प जस्तै रहेको कर्मचारी बताउँछन्। प्रमुख जिल्लाधिकारी सुप्रभा खनाल ढुङ्गेलले कामको चाप नभए पनि सेवाग्राही बाहेक अन्य प्रशासनिक कार्य भइरहेको बताउनुभयो। बैंक मर्जरमा जाँदा सेवाग्राहीले बैंकिङ कारोबारमा अनावश्यक शास्ति खेप्नु परेको छ। पछिल्लो समय बैंकहरू धमाधम मर्जरमा जाँदा वाणिज्य बैंकको सङ्ख्या घट्न पुगेको छ। केही समय अघिसम्म 32 वटा रहेको वाणिज्य बैंकहरूको सङ्ख्या मर्जरसँगै घटेर अहिले 22 मा झरिसकेको छ। गत पुसमा मात्र 8 वटा वाणिज्य बैंकहरू एक आपसमा मर्जर भएर 4 वटा बनेका छन्। कुमारी बैंक, नेपाल क्रेडिट एन्ड कमर्स बैंक, ग्लोबल आइएमई बैंक, बैंक अफ काठमाडौँ, प्रभु बैंक, सेन्चुरी बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, मेगा बैंक मर्जरमा गएका हुन्। तर बैंकहरू मर्जरमा गएसँगै सेवाग्राहीहरूले भने अनावश्यक शास्ति भोग्नु परेको छ। फरक फरक बैंकहरू एक आपसमा मर्जरमा जाँदा ग्राहकको खाता ट्रान्सफरदेखि विविध बैंकिङ सेवामा एकरूपताको समस्या देखिएको हो। बैंक मर्जरले एटीएम सेवा, चेकबुक लिनेदेखि मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ लगायतका सेवामा अनावश्यक झन्झट भोग्नु परेको सेवाग्राहीको गुनासो छ। यस्तै बैंक मर्जरले निम्ताएको अर्को झन्झटको पाटो मर्जरमा गएको बैंकको खातामा अन्य बैंकबाट पठाएको पैसा ट्रान्सफर नै हुन नसकेको गुनासो आएको छ। स्वागतम साकोसले आफ्नो प्रथम वार्षिक उत्सव सम्पन्न गरेको छ। पोखराको गोल्डेन हाउस पार्टी प्यालेसमा संस्थाका शेयर सदस्यको उपस्थितिमा सो कार्यक्रम गरिएको थियो। संस्थाले छोटो समयमा गरेको काम, कार्य तथा प्रतिवेदन प्रस्तुत गरेको थियो। सो कार्यक्रममा शेयर सदस्यहरूको स्वास्थ्य परीक्षण तथा बिमाका लागि योजना अगाडि बढाएको छ। संस्थाका अध्यक्ष सुशील नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा स्वयंसेवी र रक्तदाता संस्थाका अध्यक्ष वीरेन्द्र पराजुली, संस्थाका कोषाध्यक्ष कमला सुनार, व्यवस्थापक कल्पना ढकालले मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन सचिव रवि विकले गर्नुभएको थियो। स्याङ्जामा शीत भण्डारणमा भण्डारण गरिएको सुन्तला कुहिएपछि किसान चिन्तित भएका छन्।
किसानले बढी आम्दानी गर्ने उद्देश्यका साथ सुन्तला शीत भण्डारमा भण्डारण गरेका थिए, तर उल्टै कुहिएपछि घाटा हुने भन्दै उनीहरू चिन्तित बनेका छन्। पुतली बजारका रामबन्धु अर्यालले शीत भण्डारमा 50 क्यारेट सुन्तला भण्डारण गर्नुभएको थियो। केही दिन अघि हेर्दा 6-7 क्यारेट सुन्तला कुहिएको उहाँले बताउनुभयो। किसानले बढी मूल्य पाउने आशामा भण्डारण गरेको सुन्तला कुहिँदा घाटा खेप्नु परेको बाध्यता तथा पेसाबाट नै पलायन हुने चिन्ता छ। गत वर्ष सुन्तला तथा आलुको भण्डारण राम्रो भए पनि यसपटक के कति कारणले सुन्तलामा खराबी आयो भन्ने बारे अध्ययन भइरहेको छ। स्याङ्जामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला सुपर जोन सञ्चालनमा छ। जिल्लाका विभिन्न ठाउँमा उत्पादन भएका सुन्तला त्यहाँ भण्डारण गरिएको थियो। भण्डारण गरिएको सुन्तलामा खराबी देखिएपछि सुन्तला सुपर जोन, कृषि ज्ञान केन्द्र स्याङ्जा, रामपुर कृषि क्याम्पस लगायतका कार्यालयबाट प्राविधिक आएर निरीक्षण तथा अध्ययन गरिरहेको छ। यसपटक सुन्तलाको उत्पादन धेरै भएकाले किसानले धेरै सुन्तला भण्डारण गर्न ल्याएको सुन्तला सुपर जोन कार्यक्रमका प्रमुख माधव लम्सालले बताउनुभयो। शीत भण्डारमा भण्डारण गरिएको सुन्तला केही मात्रामा कुहिएपछि धेरै भण्डारण गर्ने किसानलाई बढी मर्का परेको छ। म्याग्दी जिल्लामा लगाइएको आलु खेतीमा डडुवाको रोगको प्रकोप फैलिएको छ। अधिकांश क्षेत्रमा आलुमा डडुवाको प्रकोप देखिएको हो। डडुवाले किसानको आलु सखाप भएपछि अहिले किसान चिन्तित भएका छन्। व्यावसायिक आलु खेती गर्दै आएका बेनी नगरपालिका र रघुगङ्गा र मङ्गला गाउँपालिकाका किसानले आलु डडुवाले सखाप पारेको कृषि प्राविधिकले बताएका छन्। अधिकांश किसानले लगाएको आलुमा मौसम परिवर्तन भएसँगै डडुवाको प्रकोप फैलिएको हो। खेती गर्दा ध्यान दिने र प्राविधिकको सल्लाह अनुसार समयमै खेतीपाती रेखदेख गर्ने गरेको आलुमा रोग किरा लाग्नबाट बचाउन सकिने कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिगदेलले बताउनु भएको छ। कास्की सुपरमादी हाइड्रो पावर लिमिटेडको कामकाज अवरोध गर्ने गरी ताला लगाइएको छ। मादी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भोजबहादुर गुरुङको नेतृत्वमा आयोजना प्रभावित स्थानीयलाई मुआब्जा उपलब्ध नगराइएको भन्दै हाइड्रोमा ताला लगाइएको हो। सुपरमादी हाइड्रो पावर र मादी नदी सरोकार समिति बीचको विगतमा भएको 11 बुँदे सम्झौता अनुरूप कार्यान्वयन गर्न माग गर्दै ताला लगाएको पीडितहरूको भनाइ छ। घरेलु तथा साना उद्योग कार्यालय तनहुले 1 वर्षको अवधिमा 162 फर्म खारेजी गरेका छन्। आर्थिक वर्ष 2078-79 जिल्लामा सञ्चालित उक्त फार्म खारेज भएका हुन्। सञ्चालनमा नरहेका र खारेज गर्न निवेदन दिएपछि कार्यालयले फर्म खारेज गरेको हो। कार्यालयका अनुसार गत साउनमा 12, भदौमा 16, असोजमा 17, कार्तिकमा 13, मङ्सिरमा 11, पुसमा 17, माघमा 12, फागुनमा 10 र चैतमा 7 गरी र असारमा 28 फार्म खारेजीमा परेका छन्। सोही अवधिमा जिल्लामा 579 उद्योग दर्ता भएका छन्। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रतितोला 1,06,900 रुपैयाँ पुगेको छ। यो नेपाली बजारमा कायम भएको सुनको हालसम्मकै उच्च मूल्य हो। अघिल्लो दिन प्रतितोला रु 1,06,200 कायम भएकोमा आज प्रतितोला 700 ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रतितोला 1,06,400 छ। यसको मूल्य अघिल्लो दिन 1,05,700 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा 15 ले बढेर प्रतितोला रु 1,380 पुगेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्य बढेकाले यहाँको बजारमा त्यसको प्रभाव परेको महासंघका अध्यक्ष मडिक रत्न साक्यको भनाइ छ।
महासङ्घले अन्तर्राष्ट्रिय बजारमा हुने सुन तथा चाँदीको मूल्यका आधारमा दैनिक यहाँ कारोबार मूल्य तोक्दै आएको छ। उत्तरी गोर्खामा हिमपात सुरु भएको छ। समुद्री सतहबाट 3500 देखि 3800 मिटर उचाइमा सामा गाउँ, साम्दो लगायतका गाउँमा हिउँ पर्न सुरु गरेको चुमनुमरी गाउँपालिका 1 का वडा अध्यक्ष कर्मा छेवाङ लामाले जानकारी दिनुभएको छ। बुधबार बिहानदेखि नै हिउँ परेको हो। यसअघि गत सोमबार पनि हिउँ परेको थियो। हिउँ परेपछि खेतीपाती राम्रो हुने भन्दै स्थानीयवासीमा खुसी छाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। श्री पञ्चमीका अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना, बालबालिकालाई विद्यालयहरूमा अक्षर आरम्भ। म्याग्दीको गलेश्वर धामबाट पूजाआजा गरी कालीगण्डकी नदीका शिलाको विदाई, भारतको अयोध्या धाम भगवान रामको प्रतिमा बनाइने। देशका हर स्वास्थ्य समस्याको पहिचान गरी सुधार गर्ने स्वास्थ्य मन्त्री गिरीको प्रतिबद्धता, सङ्कटमा रहेको अर्थतन्त्रलाई समेत ट्र्याकमा ल्याइने। बैंक मर्जरले सेवाग्राहीलाई शास्ति, ट्रान्सफरदेखि बैंकिङ सेवामा एकरूपताको समस्या। र गोर्खाको उच्च भूभागमा लगातार हिमपात, बाली सप्रने भन्दै कृषक प्रसन्न। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरू सहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।